फरक प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ, म एलपी शर्मा। आजको फरक प्रसङ्गको यस श्रृङ्खलालाई हामीले एक फरक प्रस्तुति दिने जमर्को गरेका छौँ। आजको यस श्रृङ्खलामा हामीले एक युवा उद्यमी व्यवसायी सुशील भट्टराईलाई यहाँ आमन्त्रण गरेका छौँ। उहाँले केही समय पहिलादेखि दक्षिणकाली नगरपालिका चालना खेलमा एभरेस्ट वाइल्ड लाइफ एन्ड रिसर्च सेन्टर सञ्चालन गर्दै आउनुभएको छ। त्यस एभरेस्ट वाइल्ड लाइफ एन्ड रिसर्च सेन्टरमा चाहिँ उहाँले कालिज फार्म सञ्चालनमा ल्याउनु भएको छ। आज हामी उहाँसँग बसेर कालिज फार्म सञ्चालनका गतिविधिहरू, यसमा आइपर्ने समस्या, यसको मार्केटिङ र यसको भविष्यका बारेमा केही समय चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ सुशील सर। धन्यवाद सर। अब सर, म सिधै सरलाई एउटा जिज्ञासा राखेँ। सरले चाहिँ दक्षिणकाली नगरपालिका चालना खेलमा चाहिँ एभरेस्ट वाइल्ड लाइफ एन्ड रिसर्च सेन्टर सञ्चालनमा ल्याउनु भएको छ। सायद सर अध्यक्ष हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ ग्यारे। हजुर, यो कहिलेदेखि सञ्चालनमा ल्याउनु भयो, अहिले कुन चरणमा छ र कसरी अगाडि बढिराखेका छ? हामीले विगत डेढ वर्षदेखि दक्षिणकाली नगरपालिका चालना खेलमा एभरेस्ट वाइल्ड लाइफ एग्रो एन्ड रिसर्च सेन्टर प्रणाली फर्म दर्ता गरी कालिज व्यवसायलाई सुरु गरेका छौँ। अहिले डेढ वर्ष भयो, असारमा एक वर्ष हुन्छ। पहिलो लटको चल्ला हामीले असारमा राखेका हौँ र अहिले डेढ वर्ष भयो। र अहिले पछिल्लो समय हामीले कालिजका अन्डाहरू त्यही उत्पादन गरेर, त्यही ह्याचिङ गरेर उत्पादन सुरु गरेका छौँ। ए, ह्याचिङ त्यहीँ गरेर, ह्याचरी सरहरूको आफ्नै छ? हाम्रो कालिजलाई चाहिने सम्पूर्ण उपकरणहरू हामीसँग छ। सुरुमा अन्डा चाहिँ कालिजको अन्डा कहाँबाट ल्याउँ? हामीले सुरुमा कालिजको अन्डा फ्रान्सबाट आयात गऱ्यौँ। त्यो बेलामा हामीसँग ह्याचरी थिएन, हामीले कुखुराको ह्याचरीमा ह्याच गऱ्यौँ। कुखुराको ह्याचरीमा ह्याच गर्दाखेरि यसलाई चाहिने के प्राविधिक कुराहरू, टेम्परेचर, ह्युमिडिटीहरू अलिकति कम भयो, जसले गर्दा हाम्रो सुरुमा आएको अन्डाहरू राम्रोसँग ह्याच हुन सकेन। त्यो नसकिसकेपछि हामीले नयाँ प्रविधिको कालिजकै लागि भनेर एउटा ह्याचरी मेसिन ल्यायौँ र अहिले हाम्रो आफ्नै फर्ममा, जहाँ हाम्रो फार्म छ त्यही ठाउँमै कालिजको ह्याचरी मेसिन पनि त्यहाँ छ। 30,000 क्षमताको कालिजको ह्याचरी मेसिन र 10,000 ह्याचर सहितको प्रविधि हामीले त्यहाँ छोडेका छौँ। त्यो ह्याचरी मेसिन त नेपालमा त भनेको होइन, कहाँ, इन्डिया? हामीले इन्डियाबाट ल्याएको हौँ, तर त्यो हाम्रो रिक्वायरमेन्टमा बनाएको छ। उसले हामीलाई यति टेम्परेचर र यति ह्युमिडिटी चाहिन्छ भनेर हामीले उसलाई रिकमेन्ड गऱ्यौँ र उसले त्यो अनुसारको स्ट्यान्डर्डमा त्यो बनाइदियो र हामीले ल्यायौँ। अन्डाहरू कतिवटा, कतिको सङ्ख्यामा ल्याउनु भएको थियो अन्डा? हामीले सुरुमा फ्रान्सबाट ल्याउँदा 10,272 अन्डा ल्याएका थियौँ, जसमध्ये तपाईँको झन्डै 45% मात्रै ह्याच भयो। ए, अनि त्यो पनि खास सबै स्वस्थकर भएन, 2-3 सय जति अलिकति अपाङ्ग जानु। त्यसको प्राविधिक कुराहरू, ट्रे, कालिजको चल्ला जमिसकेपछि ट्रेमा बस्ने कुराहरू, त्यसमा कालिजको लागि ठुलो पाल भए पनि हुने, यसको खुट्टा अलिकति सानो हुने, त्यो प्राविधिक समस्या भइसकेपछि हामीले त्यहाँबाट खास स्वस्थकर चल्ला उत्पादन गर्न सकेनौँ, केही अपाङ्ग पनि भए। पछि अहिले हामीले आफ्नै ह्याचरी ल्याएपछि पनि पहिलो लट अहिले गाउँको असारबाट, चैतबाट यसले अन्डा दिन सुरु गऱ्यो गाउँको चैतबाट, र त्यो अन्डाहरू हामीले आफै कलेक्ट गरेर आफ्नै ह्याचरी मेसिनमा उत्पादन गऱ्यौँ र त्यो प्राविधिक समस्याहरू सल्भ भएको छ। पछिल्लो समय सरकारले वन्यजन्तु र प्राणीहरू, चराचुरुङ्गीहरू पनि पाल्न पाइने, व्यवसायमा अगाडि जान पाइने नीति ल्यायो। त्यही अनुसार चाहिँ सरले चाहिँ नि यो रजिस्ट्रेसन गर्नुभयो भने, यो कालिज व्यवसाय नेपालकै प्रथम हो कि कहाँनिर हुनुहुन्छ सर? सरले भने जस्तो नेपाल सरकारले वन्यजन्तु ऐन ल्याएको छ, त्यो ऐनभित्र टेकेर हामीले कालिज पालन गरेका होइनौँ। त्यो ऐनको नियमावलीको रूप बन्न बाँकी छ, त्यो कारणले गर्दा त्यो नियमावली नभएकोले त्यो ऐनमा टेकेर हामीले पालेका छैनौँ। यो चाहिँ के हो भने, सरलाई भन्दाखेरि कालिजका 52 प्रजाति हुन्छन्, जस अन्तर्गत डाँफे पनि कालिजमा पर्छ। ए, डाँफे पनि कालिज, डाँफे पनि कालिज, कालिज प्रजातिमै पर्छ, कालिज प्रजातिमै पर्छ।
त्यो भइसकेपछि हामीले पालेको कालिज खास गरिकन वन मन्त्रालयको स्वीकृति भन्नाले यो हाम्रो साइटिसको होइन ए भन्ने खालको, र यो डोमेस्टिक युरोपियन कन्ट्रीहरूमा यसलाई डोमेस्टिक बर्डको रूपमा पालिरहेको छ, गेम बर्डको रूपमा, र त्यहाँ पालेको छ डोमेस्टिक गरिसकेको छ भने हामीले पनि डोमेस्टिक उसलाई संरक्षण गरेर जसलाई चाहिँ खुला छोडेर होइन कि एउटा खुला त खुला तर मेर जाली लगाएर एउटा घेराभित्र यसलाई चाहिँ पाल्छौँ भनेर कृषि मन्त्रालयको अनुमतिमा पशु सेवा विभागको स्वीकृतिमा हामीले यो अन्न आयात गऱ्यौँ र कृषि मन्त्रालयकै मातहतमा रहेर उनीहरूको मोनिटरिङमा हामीले खाली व्यवसाय सुरु गरेका छौँ। ए दर्ता कम्पनी रजिस्टारमा भयो, दर्ता कम्पनी रजिस्टारमा भयो र अन्डा आयात र यसको संरक्षण हेरचाह चाहिँ पशु सेवा कार्यालयले गर्छ, त्यसले गर्छ। हजुर, अनि सर आफ्नो ब्याकग्राउन्ड एकाडेमिक के थियो? मेरो ब्याकग्राउन्ड अलिकति फरक थियो, मेरो टेक्निकल हामी मेकानिकल ओभरसियर थिएन, ए मेकानिकल ओभरसियर, अनि विगत झन्डै 8-9 वर्ष त्यो फिल्डमा थिएँ। त्यसपछि हाम्रो एउटा साथीहरू जुटौँ, एउटा हाम्रो पोलिटिकल्ली युवा सङ्घको महासचिव हुनुहुन्थ्यो पहिला नरेश साह, उहाँ इटली जानुभएको रहेछ एउटा एग्रिकल्चरको टुरमा जानुभएको रहेछ। त्यो बेला उहाँले त्यहाँ कालिज देख्नुभएछ इटली, इटलीमा त्यो देखिसकेपछि उहाँलाई चाहिँ के लागेछ भने यो कालिज भएको मौसम जुन छ यो मौसम त हाम्रो नेपालमा पनि छ, यसलाई त्यहाँ लगेर के गर्न सकिन्छ भनेर उहाँले एक खालको कन्सेप्ट बनाएर आउनुभएको छ 68 सालतिर। त्यसपछि उहाँले त्यो कुरा सुनाउनु भयो, हामी 2-3 महिना जम्मा भएर ल यो कालिज व्यवसाय सुरु गर्ने भनेर लाग्यो। यो सुरु गर्दाखेरि हाम्रो इटालीमा भएको दुईजना साथीहरू ज्ञानेन्द्र तिमिलसँग र बाबुराम श्रेष्ठ इटालीमा बस्नुहुन्थ्यो, उहाँहरूसित समन्वय गऱ्यौँ र उहाँहरूसहित हामी 6 जनाको एउटा टिम मिलेर कालिज व्यवसाय नेपालमा सुरु गर्ने भनेर पहिलोचोटि दर्ता प्रक्रिया सुरु गऱ्यौँ। यो दर्ता गर्न हजुरको झन्डै 6 महिना लाग्यो, छ महिना लाग्यो वनदेखि लिएर हरेक कुराहरू, यसलाई बाधा अवरोध गर्ने हजुरले भने जस्तो वनका ऐनहरू होइन, साइन्टिस्टका कुराहरू, अनि संरक्षित हो कि होइन, के हो कसो, यहाँको सरकार र फ्रान्सको सरकारले गर्ने पोलिनेसनका उनीहरूको चिठीका कुराहरू, यी सबै प्रक्रियाहरू पुरा गर्दाखेरि हामीलाई झन्डै 6 महिना लाग्यो। र 6 महिनापछि त्यो बेलामा 1-1.5 वर्ष अगाडि ल्याउँदाखेरि यसको सिजन अफ हुने बेला थियो, लास्ट आवरमा हामीले अनुमति पायौँ र त्यो अन्डा ल्याएर कुखुराको ह्याचरीमा ह्याच गऱ्यौँ। सजिलै तपाईँ जानुहुन्छ, जहाँ जहाँबाट पनि सजिलै त्यसको स्वीकृति भएको अवस्थामा पनि भन्दा अलिकति मेहनत गर्नु परेको अवस्था पनि रमाइलो लाग्छ, पछि जब काम हुन्छ नि होइन त्यति बेला रमाइलो लाग्छ होइन, किनभने जता गयो त्यति ओपन ल आउनुहोस् भनेको भन्दा अलिकति थोरै केही न केही मेहनत गर्नु परेको राम्रो हो। त्यो साथीहरूले इटलीबाट फर्किनुभयो, उहाँ देख्नुभन्दा पहिला सरको मगजमा यो व्यवसाय पो सञ्चालन गर्नुपर्छ भन्ने थियो कि थिएन? कृषि गर्नुपर्छ भन्ने चाहिँ थियो, तर कृषिमा गर्दाखेरि हामी जतिको युवा पुस्ता लाग्दाखेरि एउटा के समाजलाई के दिने गरी लाग्नुपर्छ भन्ने थियो नयाँ, जसले गर्दाखेरि अहिले तपाईँको हामीले कालेज गरिरहँदाखेरि हामीसित जोडिएका 7 वटा फर्महरू भइसकेको छ, अहिले तपाईँको दैनिक हामीसित 1000 कालेजको डिमान्ड आइरहेछ, 1000 कालेजको कति अहिले हामीसँग 4000 छ हाम्रो फार्ममा, यहाँ चाल्ने खालमा बाहिरी फार्महरूमा पनि छ हाम्रो धनी 3-4 हजार कालिज छ बाहिर पनि। मान्छेहरू कस्तो, समाज कस्तो छ भने एउटा नयाँ पेसा भएपछि, नयाँ व्यवसाय भएपछि बजारको डिमान्ड पनि बढी छ, हामी पनि गर्छौँ भनेर सबै साथीहरू आउनुभएको छ, उहाँहरूलाई हामी सहयोग गरिरहेको छौँ। यो कालिज व्यवसाय गर्ने भन्ने मेरो खास उसमा थिएन, उहाँहरूले सुनाइसकेपछि ल हुन्छ यसमा लागौँ भनेर मलाई नै उहाँहरूले अध्यक्ष तोक्तर ल तपाईँ लाग्यो यसमा भनेर हामीले सुरु गर्यौँ भनेर लाग्यौँ र अहिलेसम्म राम्रै भएको छ। लगानी ठुलै हुँदो रहेछ, लगानी अब अरू कुखुरा पालोभन्दा ठुलो लगानी लाग्छ, किन लाग्छ भने यसका प्रक्रियाहरू हामीले जति लगानी अरूले गर्नु पर्दैन, किनभने हामी पहिलो हो नि त, हामीले धेरै कुराहरू ठक्कर खाँदै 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 आएका छौँ, अन्डर ठक्कर खाँदै आएका छौँ। ती कुराहरू हामीले अरूलाई गर्न दिँदैनौँ, किन गर्न दिँदैनौँ भने हामी पहिलो गर्नुहुन्छ नि, हामीले उहाँहरूलाई सबै कुराहरू सिक्नु पाउनुहुन्छ। तपाईँले यो मात्रै गर्नुहोस् है, यति गरेपछि कालिज व्यवसाय चल्छ भन्नु। अब एउटा कुरा बताइदिनु सर, अब मानौ कालिज व्यवसाय सरहरूको एउटा पाइनियर हुनुभयो, हजुर, अब अरू कोही साना तिना व्यवसायीहरूले मैले सानो सङ्ख्यामा 4000 छ सरहरूले पालेको, 100 वटा कालिज मैले यही चाहिँ यो भित्र सहरको कोर एरियामै गर्छु, मसँग 3 चाहिँ
कठा के अरे ती नाना जस्तो जग्गा छ त्यसमा मैले गर्छु, सरले मलाई मद्दत गर्नु पऱ्यो भन्यो भने सरहरूले मद्दत सहयोग गर्न सक्नुहुन्छ, गर्न सक्छौँ। तर खास गरी के हो भने कालेजको व्यवसाय गर्दाखेरि बायोसेक्युरिटीहरू हेर्नुपर्छ, बजारको बिचमा गर्ने कुराहरू, गाउँलेको फोहोर फाल्ने, फुल दिने, अब केही जीव जन्तु आएर असर गर्ने, हजुर हजुर, त्यस्ता चाहिँ जङ्गली पन्छी हो नि त, तपाईँ सकेसम्म जङ्गली इन्भाइरोमेन्ट दिनुभयो भने त्यो जङ्गली हुन्छ होइन, सहरको बिचमा सकेसम्म नगर्नुहोस्। गर्नुहुन्छ भने नेपालमा त कति जमिन खाली छ, कति जमिन यसलाई तपाईँको खेतीयोग्य जमिन पनि चाहिँदैन, डाँडा पाखा भिरालो जग्गा भए पनि भइहाल्छ होइन, त्यसमा चाहिँ प्राविधिक सहयोगहरू हामी सम्पूर्ण सहयोगहरू गर्छौँ, उसलाई चाहिँ दानाहरू हामी अन्डा दिनुहुन्छ, ह्याचिङ गर्ने ह्याचिङ गरिदिन्छौँ, अनि तपाईँहरूलाई तालिम दिन्छौँ, सात दिनसम्म हाम्रो फार्मभित्रै राखेर तपाईँलाई इन्डोर तालिम दिन्छौँ, काली सम्बन्धी के गर्ने कसो गर्ने के भयो भने के खुवाउने कति बेला के खुवाउने सम्पूर्ण व्यवस्था हामीले गरिदिन्छौँ। आउनुहोस् हामी हात जोडेर जान तयार। भयो राम्रो कुरा गर्नुभयो, किनभने कोही पनि हाम्रा दर्शकहरू हुनुहुन्छ कसैलाई पनि कालिज पाल्नुपर्छ कि भन्ने लागेको छ भने तपाईँसँग सम्पर्क गरेर अगाडि बढ्न सकिने एउटा वातावरण छ। सरले भन्नुभयो 4000 त्यहाँ छ, बाहिरपट्टि पनि हाम्रा अरू फार्महरू पनि छन् भन्नुभयो, अब कतिवटा फार्म बाहिर राख्नु भएको छ, त्यहाँ कति के छ? हाम्रो सुर्खेतमा छ एउटा फार्म, सुर्खेतमा हजुर, पोखरामा छ, धादिङमा छ, अनि पनौतीमा छ, र पालुङमा छ, भक्तपुरमा छ, ए पालुङमा पनि छ, हजुर पालुङमा पनि छ। तिनीहरू कति कति सङ्ख्यामा राख्छ? त्यहाँ 500,000 सङ्ख्यामा, 500,000 हजुर, पोखरामा र सुर्खेतमा 1000 जहाँ जहाँ छन् त्यो मार्केटै त्यही नै छ कि यहाँ आउँछ? होइन हजुरको पनौतीको चाहिँ हामीले यहाँ ल्याएको छौँ, ल्याउनु भएको छ हजुर, पनौतीमा खास हामीले मार्केटिङ नै गरेका छैनौँ, हामी त्यहाँ कालेज फर्म छ भनेर अलिअलि हजुरको मिडिया भन्यो, नत्र खास हामीले मार्केटिङ गरेका छैन, त्यो चाहिँ हामीले हाम्रो आफ्नै रेस्टुरेन्ट छ, कालेज रेस्टुरेन्ट हुनु भएको गर्दा त्यो रेस्टुरेन्टमा ल्याएका छौँ। बाहिर चाहिँ हाम्रो पोखरामा चलाइरहनु भएको छ फार्म, त्यहाँ हाम्रो रेस्टुरेन्ट पनि त्यही छ, ए त्यही कालेज पुगेन र मलाई कालेज पठाइदिनु पऱ्यो भन्नुभएको छ, ए जुन ठाउँमा खोल्छ त्यो ठाउँमा कालेज नपुगेर हामीलाई आदत परेको छ, हामीले चाल्दाखेरि फार्ममा त बिक्री बन्द भनेर बोर टाँगेर बस्नु परेको छ, कति मान्छे आउनुहुन्छ कालेज खान भनेर हामीले दिन सक्दैनौँ, हामी आफै निराश हुनुपर्छ, उहाँहरूलाई खाली हात पठाउनु पर्छ। ए अब एकचोटि सरले मार्केटिङको कुरा गरिहाल्नुभयो, कालिज सरहरूले 4000 सङ्ख्यामा त्यहाँ चाल्ना खेलमा उत्पादन गर्नुहुन्छ, मार्केटिङ कस्तो छ? सरले भन्नुभयो हुँ लिन मान्छेहरू जान्छन् हजुरको, अहिले हामी इन्डिभिजुअल कुनै प्रचार नगरिकन, कुनै कसैलाई पनि हामीसँग कालिज छ नभनिकन हो पर्सनली जाने मान्छेलाई हामीले पुर्याउन सकेका छौँ, रेस्टुरेन्टहरू होटेलहरू एग्रिमेन्ट गरौँ भन्ने त त्यो पाठ फरक छ, तपाईँहरूसँग हामी सक्दैनौँ अहिले एग्रिमेन्ट गर्नु भन्ने उहाँहरूलाई थाती राखेको छ, अब हामीले असार साउनपछि हामी तपाईँहरूसित एग्रिमेन्ट गर्छौँ, जसले कति रेस्टुरेन्टहरू हुनुहुन्छ मलाई दिनको 10-20 दिनु सक्छ, तपाईँहरू अहिले हामीले दिन सक्दैनौँ, अहिले हामीले पुर्याउन सकेका छैनौँ, अझै 1 वर्ष पर्खिनु सक्नुहुन्छ, इन्डिभिजुअल जाने मान्छेलाई नै हामीले पुर्याउन सकेका छैनौँ, जसले कति मान्छेहरू त बिरामी बोकेर जानुहुन्छ ल, हामीले बिरामी खुवाउनु पऱ्यो, हजुर उहाँलाई खुवाउनु पऱ्यो, ए तपाईँको कालिज खाएपछि हामीलाई चाहिँ यति यस्तो यस्तो ठिक भयो, यो चिसोले फाल्यो, खुट्टा दुख्ने थियो यो हरायो, यो बात थियो यो रोग हरायो, ए होइन युरिक एसिड भएकाले पनि कालिजको मासु खानु हुँदो रहेछ, हामीलाई दिनु पऱ्यो भनेर जानेहरूको एकदमै भेट भयो, त्यसपछि हामीले पुऱ्याउन सकेनौँ, पुऱ्याउन नसकेपछि अहिलेसम्म बिक्री बन्द भनेर राखेको। बडो इन्ट्रेस्टिङ कुरा सरले यहाँ एउटा के गर्नुभयो भने कुन जुनसुकै बिजनेसमा चाहिँ मार्केटिङको भयानक ठुलो रोल हुन्छ, अब ठाउँ ठाउँमा म छकम पर्छु, यहाँदेखि पोखरा जानु पऱ्यो, कहीँ जानु पऱ्यो भने त्रिशुली खोला किनारमा ठुला ठुला बोर्डहरू, होर्डिङ बोर्डहरू डाकराएको हुन्छ, सबै मार्केटिङ हो कि, अरू त केही पनि होइन, अनि सोध्छु मैले ओहो यसरी सेल बढ्छ होला भन्ने पनि लाग्छ कि, अनि बढाउनेलाई त गरेको है, आखिर केही हुन्छ त्यस कारण गरे, तर सरहरूको बिजनेस चाहिँ कस्तो भयो भने मार्केटिङतर्फ 1 सुका पनि खर्च गर्नु पर्छ, मार्केटिङमा हामीले 1 सुका पनि खर्च गर्नु पर्छ, त्यो गजबको उदाहरण चाहिँ सरसँग रहेछ। अब एउटा अर्को प्रसङ्ग मैले एउटा मजेदार कुरा सरले गर्नुभयो कि आफूले एउटा व्यवसाय एउटा चाहिँ कृषि र पशुसँग सम्बन्धित व्यवसाय गर्नुभएको छ, तर एकाडेमिकली सरले पढेको पढाएको र त्यो समय बिताएको त यसमा होइन होइन, तर अब मलाई बताइदिनुहोस् कि आम हाम्रा दर्शकहरूलाई पनि यो एउटा लेसन हुनसक्छ, मान्छेले जे पढ्यो त्यसैमा काम गर्नुपर्छ भन्ने रहेछ कि रहेन? छैन, त्यो छैन, तपाईँलाई जे पढ्यो त्यसमै गर्नुपर्छ भन्ने छैन, तपाईँ मेरो फिल्डै खराब हो, मसँग जोडिएका
कोही कोही साथी कृषिसँग रिलेटेड हुनुहुन्छ, सबैको फरक छ। दुईजना युरोप बसेको साथीहरू हुनुहुन्छ, अरू अरू तिनजना साथीहरू यो अरू पेसा व्यवसाय गरेर बसेको हुनुहुन्छ। हो यो यो किन मैले तपाईँले बजारले के मागेको छ, के दिन सकिन्छ, कुन चिजको बजार राम्रो छ र कुन चिजमा लाग्दा सफल भन्छ मेन पार्ट त्यो। यो किन मैले सरलाई सोध्न खोजेको भनेदेखि, मान्छे सामान्यतया जी पढ्ने कुरामा चाहिँ आफ्नो रुचिअनुसार पढ्दैन, उसलाई एउटा दबाब हुन्छ कि, पारिवारिक दबाब, कसको दबाब, कसको दबाब, त्यसले गर्दा एउटा विषय पढ्छ अनि पढिसक्दा पनि ऊ सन्तुष्ट हुँदैन, किनभने उसको चाहनै छैन नि त, रुचि नै छैन। अनि त्यसपछि पढेको त यो अब जागिर त्यसैमा गर्नुपर्छ, काम त्यसैमा गर्नुपर्छ, पाइएन भनेर चाहिँ अनि त्यहाँ त्यतिकै आइडल बसिरहेको छ। अब कमर्स पढेका साथीहरू म ब्याङ्कमै जागिरहनु पर्छ, म एकाउन्टै हुनुपर्छ भन्न लाग्नु भएको, हो एजुकेसन पढेकाहरू मास्टरै मास्टरै गर्नुपर्छ भन्न लाग्यो, हो त्यस्तो होइन, अरू पनि गर्न सकिन्छ, अरू धेरै काम, अरू धेरै कामहरू हुन्छन्, हो सही कुरा, सही कुरा गर्न सकिन्छ, सही कुरा गर्नुभयो, किनभने काम गर्नु पऱ्यो त्यति मात्रै कुरा, काम गर्नु होइन, तपाईँले के पढ्नुभयो त्यो एउटा पढ्नुभयो, त्यहाँसम्म पुग्नुभयो, त्यसले जति शिक्षा तपाईँलाई दियो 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 होइन, अब त्यसको पछाडि नै हिँड्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने केही जरुरी थियो, धेरै इम्पोर्टेन्ट कुरा हो सर, किनभने मान्छे धेरै दुःख पाएका छन् कि होइन, अहिले पनि अहिले पछिल्लो समय सरले कतिको एनालाइसिस गर्नुभएको छ, हेर्नु भएको छ होला, राम्रो एजुकेटेड मान्छेहरू कृषिमा लाग्नु भएको छ, हो हामीसँग जोडिएर पनि यति ठुलो एउटा टिम छ, ठुलो एउटा क्लबकै रूपमा आउनु भएको छ, तिन चारवटा त यस्तो टिम छ कि तपाईँको जसले इन्जिनियरिङ पास आउट गरेर हामी एग्रिकल्चरमा लाग्छौँ भनेर, ललितपुरमै छ एउटा टिम थियो जसले हामी जस्तो 4000 कालेज जानुभन्दा बुक गरेर जानुभएको छ, उहाँहरूले झन् 30 रुपियाँ जग्गा लिएर एग्रो टुरिज्मको रूपमा डेभलप गरिदियो, हजुर एग्रो टुरिज्मको रूपमा, त्यस्तो सहकारीहरू युवा उद्यमीहरूले सहकारी खोलेर त्यसरी लाग्नु भएको छ। अहिले पछिल्लो समय परम्परागत कृषि गर्नेहरू फरक पार्ट भयो, उहाँहरू जस्तो मेरो बुवा आमा हजुर बुवाहरू हामी कृषि ब्याकग्राउन्ड थियो घरको परिवार, उहाँहरूले परम्परागत रूपमा एउटा दुइटा भैँसी पाल्नु भएको छ, अलिकति साग लाउनुहुन्छ, अलिकति प्याज लाउनुहुन्छ, अलिकति लसुन लाउनुहुन्छ, सरकारी सरकारी हुन्छ, घरमा चल्छ होइन, तर खास व्यावसायिक रूपमा जाँदाखेरि ल अहिले प्याजको रेट हेर्नुहोस्, प्याजको मूल्य बजारमा जाँदाखेरि 200 रुपियाँ केजी नपत्याउँदो हो नि त, कुखुराको बराबर भयो, कुखुराको बराबर भयो होइन, प्याज लगाए पनि त आम्दानी त राम्रो हुँदो रहेछ, हो होइन, अर्को व्यवसाय खसीको मासु 1200 रुपियाँ केजी उनलाई, अरू तरकारीको पनि राम्रै छ। अब यसमा सरकारको कुरा, सरकारले गर्ने कुराहरू छ अलिकति सहजीकरण गरिदिनुपर्छ भन्ने छ मेरो। अब एउटा जिज्ञासा चाहिँ सरलाई मैले राखेँ, किनभने सरहरूले जति बेलादेखि सुरु गर्नुभयो मार्केटमा चाहिँ त्यहाँ हाइप ओभर हाइप भएर आएको छ, यो गालिज व्यवसाय यस्तो भयो, अरबौँ नाफा, करोडौँ नाफा, के दुनियाँदारी बाहिरतिर चाहिँ यस्तो छ, तर त्यो भित्रको व्यथा र गाथा त कसैलाई पनि थाहा हुँदैन। सरहरूले ठुलो सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको छ, कन्टिन्यू गर्नुभएको छ, बाहिर बाहिर अरू फर्महरू खोल्नु भएको छ, तर मान्छेले जसरी सोध्छन् करोडौँ अरबौँ नाफा त त्यस्तो हो र होइन, यस्तो हो, करोडौँ अरबौँ नाफा त कृषिमा गाह्रै होला, फेरि यति सजिलै गाह्रै होला, कि त चोर्नु पर्ला कि भ्रष्टाचार गर्नु पर्ला अरबौँ एकैचोटि कमाउनलाई, होइन व्यवसाय हो, दुःख हामी पहिलो भएको हुनाले हामीले धेरै दुःखहरू त झेल्नु पऱ्यो। कस्तो छ भने सरलाई अब यतिको यहाँ बोल्दाखेरि भन्दा के फरक पर्दैन, नेपालको कर्मचारी पोलिसी जुन छ नि, हुँदैन केही नभन्ने, छिटो काम केही नगरिदिने, फाइल सार्नुभन्दा अर्को काम केही हुँदैन, एउटै कामलाई 20 पटक धाउनुपर्छ। हामी किसान हो, म किसान हो, मलाई तपाईँले जति सक्दो सकेसम्म तपाईँले किसानलाई फिल्डमा गएर सर्भिस दिनुपर्छ, अन द स्पट, अन द स्पट, भएन किसान तपाईँकोमा आयो भने त छिटो गरिदिनुहोस्, किसान त आफ्नो काम छोडेर, किसान त आफ्नो काम छोडेर आउँछ नि त, मैले काम छोडिदिएर त मेरा कालेज त भएकै होला, उनलाई गर्ने काम मैले अर्को एउटा काम गर्छु होला, म काठमाडौँ बाहिर हाम्रो यति फार्म छ म त्यहाँ जान्छु होला, एउटै काम तपाईँको 8 दिन 10 दिनसम्म झुलाइदिने, हुने काम पनि नहुने गराइदिने, त्यसपछि हुँदैछ भन्ने नगर्ने त्यो परिपाटीहरू एकदमै धेरै छ हेर्नुहोस्। त्यो अहिले पनि मैले अस्ति अनुदानका कुराहरू पनि सुने, 13,000 एउटा काउली हो होइन, त्यसकै लागि हो त अनुदान, किसानहरूलाई जति ठुला कुरा गरे पनि किसान मर्काको मर्कामा छ, हामीले यो कालिम्पोङ व्यवसाय सुरु गरेर हामीले अनुदानको लागि होइन,
हामीलाई अनुदान नदिनुहोस् किनभने अनुदान लिनेहरूले फाइल बनाएर जान्छन् तपाईँकोमा, त्यो अनुदान त उनीहरूलाई अनुदानकै लागि जान्छन्, काम गर्दै तिमीले काम गर्दैन, तिमीले गर्दै गर्दैन, हामीले पनि धेरै साथीहरूले हाम्रोमा आउनेले हामी त्यही बनाएको छौँ, तपाईँ होइन बिल बढाइदिनु पर्यो, यो गर्नु पर्यो, हामीबाट केही पनि हुँदैन, हामी अनुदानको लागि काम गर्दैनौँ होइन, हामी त यही कालिज पालेर कालिजबाटै नाफा खाल्न गरेका छौँ हामी त। ए कस्तो कुरा अब यो सरले चाहिँ उक्काउनु भयो, म पनि त्यसमा आउँदै थिएँ होइन। अनुदान कार्यक्रम चाहिँ नि सुरु भएको पनि धेरै वर्ष भइसक्यो, अनुदान दिनु उद्देश्य त राम्रो हुन्छ नि त होइन, हरेक कुराको उद्देश्य त राम्रो हुन्छ, किनभने कृषि कर्म गरेका छन्, यो गरेका छन्, कृषि पशुपालन गरेका छन्, चाहे भैँसी पालन, चाहे गाई पालन, चाहे बाख्रा पालन, चाहे कालिज पालन, जेसुकै पालन, उनीहरूलाई चाहिँ अलिकति नगद अनुदान दिनुपर्छ। पहिला नगदमा थिएन, पछि फेरि नगदमा आइपुग्यो, तर यस्तो दुरुपयोग भएर गयो कि सरले भन्नुभयो, एउटा चाहिँ नि एउटा काउलीको चाहिँ नि चाहिँ कति 10,000 रुपियाँको पऱ्यो, एउटा कागतीको लागि चाहिँ नि 900 रुपियाँमा एउटा कागती, अनुदानको रकम दुरुपयोग हुँदा हुँदाको चरम नमुना यो भयो कि। अनि मैले एउटा चाहिँ भैँसी पालन गरेको, 100 भैँसी पालन गरेको साथीलाई सोधेँ, तपाईँले त अनुदान त राम्रै पाउनुभयो होला भने, कसले पाउँछ र अनुदान भनेर उहाँले भन्नुभयो, तपाईँले पाउनु भएन भने त्यो काम गर्नेले पाउने थोडी हो, यो उहाँले सत्य त हो, सत्य त्यही रहेछ, सरले पनि त्यही निकाल्नु हो। तपाईँको के छ भने अनुदान कतिखेर बाँड्ने भन्ने हुनु एउटा क्राइटेरिया हुनु पऱ्यो नि त, तपाईँले काम गरेपछि अनुदान पाउने कि काम गर्ने हो भनेर अनुदान पाउने, यहाँ धेरै अनुदान पाउने मैले काम गर्छु भनेर लिने छन्, गर्छु भनेर लिने, काम गरिरहेकाले पाउँदैन, गरिरहेकाले पाउँदैन, गरिरहेकाले पाउँ, फाइल मिलाउने, त्यहाँ गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, पिक्चर हो भनेदेखि फोटोसोटो लगाएर चाहिँ हालिदिने, हालिदिने, छैन भने अर्को फोटो लगाए पनि भन्नु भयो, त्यो त के फोटो मात्रै हो नि, फोटो मात्रै हो नि त, एउटा फ्लेक्स आफ्नो बनाएर फोटो लगाएर दिन्छन् भइहाल्छ भने, यो यस्तो किसिमको विकृति जुन छ नि यसले त कृषक सच्चा कृषकलाई त माथि उठाउँदैन, उठाउँदैन, उठाउँदैन होइन, सच्चा कृषकलाई माथि मात्रै उठाउँदैन, यो देशको लागि ठुलो घाटा हो, ठुलो बर्बाद, एउटा घाटा देशको पैसा दलालले दुरुपयोग भयो, दुरुपयोग दुरुपयोग भयो, दलालले खायो, दलालले खायो, अर्को बिचौलियाले खायो, र सरकारले सोचे जति उत्पादन पनि त भएन, पनि त लस हो नि त, भएन भएन होइन, हाम्रो आखिर हामी अनुदान भाँडा भाँडै कृषिमा लगानी गरा गरे ती पैसा आधी पैसा त सेमिनार र गोष्ठीमा सकिहाल्छ नि त कर्मचारीले, 50,000 अनुदान बाँड्न जाँदा 60,000 उनीहरूको आफ्नै खर्च हुन्छ होइन, त्यसमा सकिसक्छ, बाँकी रहेको पैसा त्यो पनि अर्को दलालले ल्याइदिन्छ, जो किसान ऊ मरा मरेछ उसले कतिसम्म पाउँदैन भने आफ्नो भैँसी बिरामी हुँदा उपचारसम्म सरकारबाट पाउँदैन, पाउँदैन, भनेपछि कृषिमा समृद्धि कसरी हुन्छ, अनि भन्न नारा चाहिँ कृषि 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 यत्रो अनुदान वितरण भएको छ, अर्बौँ रुपियाँ जान्छ, हामीले कालिजभित्र आएको नेपालमा अब 2 वर्ष हुन्छ, यो असारमा अब आउने असारमा 2 वर्ष हुन्छ, ए कालिजका समस्या के हो भनेर राज्यले हामीलाई सोध्नु हो कि होइन, तिमीहरूलाई समस्या के छ, यसमा गर्नुपर्ने राज्यले के हो, तिमीहरूलाई के गर्दा सहजीकरण हुन्छ, उहाँहरूलाई थाहा छ, हामी पहिला जाहिर खाएर बस्थ्यौँ, एउटा कुनै कुनै जाहिर खान्छ, अहिले हामीसँग यो फार्मसँग जोडेर 60-70 युवालाई हामीले रोजगार बिताएको छ, ए रोजगारी 60-70 यो पेसासँग हाम्रो पेसा सुरु गर्दादेखिको 60-70 हुनुहुन्छ, डेली वेजको छोडेर जो डेली लेबर हुन्छ त्यो छोडेर, अब हामीले हामीसित जोडेर अहिले यो वर्ष हामीले कम्तीमा पनि 22-25 फार्म खोल्छौँ, यही वर्ष खोल्छौँ, असारभित्र खोल्छौँ, त्यो भनेको झन् 25 भनेको एउटा फार्ममा 10 मान्छे राख्दा 250 हुन्छ, 250 350 मान्छेलाई हामी रोजगारी दिन्छ, अब त्यो त्यति गर्ने मान्छेहरूलाई हामीलाई सरकारको तर्फबाट हाम्रो अभिभावक सरकार हो नि, संरक्षण के हो हामीलाई सरकारले गर्दा, नगरपालिका नगरपालिका न प्रदेश, नगरपालिका आफैमा राजा, प्रदेश आफैमा राजा, उमाथिमा आफैमा राजा, उसमा एउटा राजा होला, नभए तिनवटा राजा सहयोग कतैबाट हामीले त पैसा सहयोग त आशै गरेका छैन, हामीलाई त चाहिँदा पनि चाहिँदैन, ए बाबा हाम्रो डकुमेन्ट त सहज गरिदिनुहोस्, हाम्रो कालिज अब 2 वर्ष भयो, हाम्रो कालिज कति मर्यो हाम्रो इन्सुरेन्सको पोलिसीहरूसम्म राज्यले बनाएको छैन, इन्सुरेन्स सरले निजी गर्नुभएको छ, निजी पनि गरेका छैन, गर्नुभएको छ, अहिले गरेका छैन, इन्स्योर्ड छैन, इन्स्योर्ड छैन, हामी अहिले गर्दैछौँ, अब जाँदैछौँ, हजुर अब जाँदैछौँ, सरकारसित हामीले पहल गरेको 8 महिना भइसक्यो, आउँदाखेरि पनि 2 वर्ष लाग्यो, खालि ल्याउँदादेखि लागेका छौँ, अनि फेरि दोस्रो पटक एकपटक त फाइल हराइसक्यो, हराइसक्यो, त्यो राज्यको एउटा राम्रो उयो हो, फेरि के हुन्छ भने 6 महिनामा एउटा सरुवा भइदिन्छ, त्यो डिपार्टमेन्ट अर्को डिपार्टमेन्ट गइदिन्छ,
खै उहाँ हुँदाखेरि थियो, अब हामीलाई थाहा छैन भन्दै भयो। त्यो फाइल त कसले चोरेर लान्छ र सर, फाइल त त्यहाँ कसलाई के काम आउँछ र त्यो, अब त्यो त त्यही हुन्छ नि हुन त छैन भनेपछि मैले गरेर हेर्ने कुरा सर होइन। हामी राजधानीमा बसेका छौँ, अलिकति पहुँच राख्छौँ त्यो सिंहदरबारसम्म र त हामीले यति दुःख पाएका छौँ सर। सामान्य किसान सिंहदरबारभित्र छिर्न पाउँदैन, त पुलिसले रोकिहाल्छ, रोकिहाल्छ। त्यो कसरी जाने, त्यो भित्र कसरी जान्छ, भित्र गए पनि त्यो पिएले फोन उठाउनु हो कि होइन, त्यो कर्मचारीले फोन उठाउनु हो कि होइन, त्यसलाई भेट्नु हो कि होइन, भेटे दिनु ल हुन्छ म हेरमला भनिदिन्छ, हेरमला भनेपछि फर्किनु पर्यो, फर्केपछि फेरि अर्का दिनमा छिर्नु कसरी हो सिंहदरबार, वाक्क हुन्छ। त्यसपछि थाक्छ ऊ, अलि महिना दौड्छ, लाग्छ, थाक्छ र विदेश जान्छ। त्यसै मान्छे विदेश गएको छ, त्यसै मान्छे विदेश गएको छ। बडो तगडा कुरा गर्नुभयो सर, बडो चाहिँ एकदम यो युवाहरूको मुख्य समस्या हो। सहज भइदिएको अहिले राज्यले गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो ल, छ महिनालाई तपाईँले इजरायल मान्छे पठाउनुहोस् त, तालिम प्लस त्यहाँको सेवा शुल्क जति छ त्यो दिनु र तालिमको लागि राज्यले पासपोर्ट राखोस् उनीहरूलाई फिर्ता गर्ने गरी, आधुनिक कृषिको लागि ल 200-300 युवालाई पठाएर नेपालमा ल्याएर लगाओस् त। कोरिया गएर हाम्रा 70% मान्छेहरू कृषिमा लागिरहनु भएको छ, कोरिया गएका युवाहरू 70% कृषिमा लाग्नु भएको छ, त्यो युवाहरूलाई नेपालमा आएर कृषिसँग जोडिदिन सकियो भने, त्यो आधुनिक कृषिसँग यहाँको जोड्न सकियो भने देश त त्यो बाटोमा पो जाने होला। त कालिज सर कति महिनामा खान लायक हुँदो रहेछ? कालिज तपाईँको 5 महिनामा खान लायक हुन्छ। 5 महिनामा कति किलो हुन्छ? 1.5 केजीदेखि 2.5 केजीसम्म हुन्छ, 1.5 केजीको हुन्छ, 1.5 केजीको। अरू अब यो फिल्डमा सरले काम गरिराख्दाखेरिको चाहिँ अब समस्याहरू के रहेछ सर? यसमा खास समस्या भनेको अहिले त पछिल्लो समय कानुनी हिसाबले पनि अलिकति सहज नै भयो, बन्दै गएको छ। त्यसलाई समस्या भन्नु मिलेन, जे थियो त्यो सकिसक्यो। यसमा मुख्य कुराहरू यसलाई चाहिने औषधिहरू होइन, कुनै रोग लाग्न सक्छ, अहिलेसम्म रोग लागेको छैन, अहिलेसम्म त त्यो समस्या आएको छैन होइन, थोरै सङ्ख्यामा पालेका छौँ, चरा प्रजाति भयो यसले अलिकति रोगलाई पचाउने क्षमता राख्छ, जस्तै अब यो लाखौँको सङ्ख्यामा हामीले उत्पादन गर्न थाल्यौँ र उत्पादन भयो, रोग लाग्यो भने यसका सङ्क्रमणहरू के हुन् भन्ने विषयमा अलिकति राज्यबाट केही सहज भयो भने सजिलो हुन्थ्यो। अनि अर्को कुरा, अब उत्पादन धेरै भएपछि त हाम्रो देश त सानो नै छ, सानो छ, फेरि अलिकति कस्टको हिसाबले महँगो छ। अहिले हामीलाई पछिल्लो समय युट्युबहरूमा हेरेर इन्डियाबाट पनि धेरै फोनहरू आउँछ हामीलाई कालेज दिनुहोस् भने, इन्डियाबाट आउँछ। तर इन्डियामा पनि कालेज फर्म त छ होला त? इन्डियामा कालेज फर्म छैन, किनभने किन छैन भने इन्डियाको धेरै भूभाग गर्मी भएको छ, फेरि नेपालसित जोडिएको युपी र बिहार टोटली गर्मी नै छ, यसलाई 32 भन्दा माथिको टेम्परेचरमा कालेज बाँच्न सक्दैन, 32 भन्दा तल र -21 यो कालेज बाँच्छ, -21 जति चिसो हुन्छ। सरलाई अर्को गजबको कुरा सुनाऊ, मैले कालेज पालेको, मैले सोलुखुम्बु छुट्याएको छु, सोलुकुम्बुमा त्यहाँको युवा टिम एउटा एग्रो टुरिज्मकै रूपमा लाग्नु भएको छ उहाँहरू पनि, उहाँहरूले के भन्नु भने हाम्रो धेरै चिसो हुन्छ सुशील सर, हामीलाई थोरै भए पनि कालेज दिनु पऱ्यो, त्यहाँ हुन्छ कि हुँदैन भने 20 कालेज लानु भएको थियो, 20 कालेज छ, यहाँको भन्दा ठ्याक्कै डबल साइज भएको छ, त्यस्तो पो छ, जति चिसो मौसममा हजुर जति चिसो भयो त्यति राम्रो कालेजको लागि मौसम, त्यो हिसाबले हेर्दाखेरि हाम्रा हिमाली भाग र पहाडी भागहरू धेरै बाँझा भएर खेर गएका छन्, त्यो ठाउँमा व्यापक रूपमा कालेज पाल्न सकियो र इन्डियातिर पनि निर्यात गर्नु, फ्रोजन मासुहरू निर्यात गर्न सकियो भने त्यसले पनि राज्यलाई अलिकति फाइदा गर्छ र यहाँका स्वरोजगारमा पनि यसले अलिकति होइन, त्यो उसमा चाहिँ हामीले लाग्नुपर्छ जस्तो लाग्छ एकदम। अनि सर यो कालिज सरले सञ्चय ऊ गर्नुहुन्छ, तर कालिज बिक्री मात्रै गर्नुहुन्छ कि बजारका चाहिँ यो बजारवासीहरूलाई टेस्ट पनि गराउनुहुन्छ, रेस्टुरेन्ट केही छ कि छैन, कस्तो छ? हाम्रो कालिज रेस्टुरेन्ट भन्ने बागबजारमा छ, त्यहाँ हामीले कालिजको सम्पूर्ण परिकारहरू बनाउँछौँ, त्यहाँ खान इच्छुक सम्पूर्ण ग्राहकहरूलाई हामीले त्यहाँ जानुहोस् भन्छौँ, हामीलाई आएका फोनहरू पनि कालिज खानु छ भने त्यहाँ जानुहोस् भन्छौँ र त्यहाँबाट हामीले कालिजको परिकारहरू खुवाइरहेको ए बागबजारमा छ, बागबजारमा छ ए, काठमाडौँवासीहरू त्यहाँ गएर कालिज कस्तो के टेस्ट गर्न सक्नुहुन्छ। अच्छा अच्छा, त्यसो भएदेखि सरहरूको प्लानिङ चाहिँ नि यही आर्थिक वर्षभित्र कति 25 यो पूर्व मेचीदेखि महाकाली उत्तरदेखि दक्षिणकै सोच छ कि कस्तो? होइन, यो
दुई नम्बर प्रदेशै त नभनौँ, जस तराई बेल्टमा यो हुँदैन, तराईमा चाहिँ हामी तराईमा टेम्परेचर मेन्टेन पहाडी इलाका र हिमाल क्षेत्रमा गर्छौँ, त्यो चाहिँ मेची महाकाली नै गर्छौँ। सरहरूको पाँचजनाको टिम छ, हजुर छजनाको टिम, छजनाको टिम छ। अनि सर यहीँ बस्नुहुन्छ कि त्यहाँ चालनाखेल बस्नु? म कुलेश्वरमा बस्छु, त्यहाँ बस्नु। हजुर डेली भिजिट गर्नुपर्छ भन्दै? डेली भिजिट गर्छु म, बिहान एकपटक फार्म पुग्छु ए, अनि त्यहाँ काम गर्ने भाइहरू हुनुहुन्छ, पाँच छजना भाइहरू हुनुहुन्छ, अर्को फार्म पनि मेरो तयार भइरहेको छ त्यहाँ चालनाखेल्ने, झन् एक किलोमिटरको डिस्टेन्समा त्यो फार्म बढी अहिले केन्द्रित भएको छ। अब बहु राम्रो कुरा छ सर। अब हामी कार्यक्रमको अन्तिम किनारामा आइसकेका छौँ। अब चाहिँ नयाँ उद्यमी व्यवसाय, उद्यम र व्यवसायमा लाग्न चाहने, उद्यमशीलता भएको तर के गरौँ कसो गरौँ भनेर अल्झिराखेका हाम्रा तमाम युवाहरू हुन सक्नुहुन्छ, उहाँहरूको लागि तपाईँले दिने एउटा छोटोमा सन्देश के छ? आउनुहोस्, यो व्यवसाय राम्रो छ, योसँग जोडिएका अरू व्यवसायहरू पनि राम्रा छन्, मिलेर गरौँ, चाहिने सम्पूर्ण सहयोगहरू हामी गर्छौँ। हामी पनि तपाईँ जस्तो युवा हौँ, होइन, हामीले नगरे अरू कसले गर्ने? आउनुहोस् गरौँ भन्छौँ, हामीले हातेमालो गर्न हामी तयार छौँ। बडो राम्रो छ सर। अब सरको चाहिँ निकै व्यस्त हुनुहुन्छ, वाइल्ड लाइफ रिसर्च सेन्टर छ त्यहाँ, त्यसलाई सञ्चालनमा ल्याउनु भएको छ साथीहरूको टिम मिलेर, हजुर, र मार्केटमा पनि निकै राम्रो यसको प्रभाव फैलिराखेको छ, होइन, अझै राम्रो हुँदै जाओस् र तपाईँले सुरु गर्नुभएको दुःख व्यथा बाटाहरूले सिक्ने मौका पाउँ र अरूलाई चाहिँ तपाईँले त भनिराख्नु भएको छ म सिकाउँछु उहाँहरूलाई कसरी गर्नुपर्छ के गर्नुपर्छ म मेरो तर्फबाट मद्दत गर्न तयार छु भनेर सरले भन्नुहुन्छ, यो फैलिँदै जाओस्, कमसेकम पनि पहाड र हिमालमा चाहिँ विस्तारित भएर जाओस्, यसको पुरा पुरा शुभकामना म दिन चाहन्छु। सर आफ्नो समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद गर्छु। धन्यवाद सर, अरणिको टेलिभिजन सम्पूर्ण परिवारलाई, हामी जस्ता युवाहरूको कुरा मिडियामा ल्याइनको लागि सहयोग गर्नुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद। हस्त दर्शकवृन्द, आज हामी सुशील भट्टराईसँग रह्यौँ, कुराकानी गऱ्यौँ, उहाँले सञ्चालन गर्नुभएको कालेज फर्म र भविष्यका योजनाहरूको बारेमा हामीले सुन्यौँ, र उहाँले भन्नुभएको एकदम महत्त्वपूर्ण कुरा पनि के छ भने व्यवसाय हामीले सुरु गऱ्यौँ, केही दुःख हामीले पायौँ, तर पनि अब यो व्यवसायमा लाग्न चाहनेहरूलाई त्यस्तो दुःख हुँदैन, हामी सहयोग गर्नको लागि तयार छौँ, के कस्तो सहयोग गर्नु पऱ्यो, हामी चाहिँ कहाँ आउनु पऱ्यो, हामी चाहिँ नि हरदम हामी चाहिँ आफ्नो सहयोगको लागि दिन रात तयार छौँ भन्नुभएको कुरा ज्यादै महत्त्वपूर्ण छ। यदि कोही दर्शकवृन्द हाम्रा केही गरौँ भन्ने यस्तो खालको सोचमा हुनुहुन्छ भने सहयोग लिने र सम्पर्क गर्ने कुरा अवश्य गर्नुहुनेछ। अब भोलि फेरि अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गमा आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। हस्त नमस्कार।